नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको बारेमा र सरकारको काम गर्ने तौर तरिकाको बारेमा। जस्तो 2-3वटा कुराहरू अहिले चर्चाको शिखरमा रहेको छ। भर्खरै संविधान दिवस भनेर हामीले मनाएका छौँ। सरकारले एकदम हर्षोल्लासपूर्वक यसलाई मनाउनु पर्छ भन्यो। मानिसहरूले कतिले मनाए, कतिपयले संविधानको आद्योपान्त चिरफार गरे र यो चिरफार गरिरहँदा यो 5 वर्षको बिचमा संविधानले के दियो? यो संविधानले एउटा त्यस्तो ठुलो राजमार्ग तयार पारेको छ भनेर जसरी भनिएको थियो, त्यसले आम जनताको मुहारमा के परिवर्तन ल्यायो? एउटा कोणबाट त्यसरी बहस भएर। दोस्रो कुरा, संविधानको कार्यान्वयन गर्नको लागि अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीलाई आम जनताले मत दिएका छन्, विश्वास पनि दिएका छन्। दुवै चिज अहिले सत्तारूढ दलसँग छ। तर कार्यान्वयन गर्ने ठाउँमा पुगेर उसले कति मन वचन र कर्मले यसलाई कार्यान्वयन गर्यो अथवा यसमा दुराशय राख्यो, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहिरहेको बेलामा अब वास्तवमा संविधानमाथि पनि प्रश्न उठेको, सरकारमाथि पनि उठेको, कतिपय मानिसहरू यो व्यवस्थामाथि पनि प्रश्न उठेको कुराहरू चर्चाहरू गरिरहेका छन्। यो चर्चा चलिरहेको बेलामा वास्तविक अर्थमा यसको खास कारण चाहिँ के हो त? यति छिट्टै संविधानमाथि, व्यवस्थामाथि किन प्रश्न उठिरहेका छन् त? अथवा यो स्वाभाविक हो? आजको अङ्कमा हामी यसबारेमा अलिक बढी केन्द्रित हुनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। यो अहिलेका घटनाक्रमहरू, परिदृश्यहरू निहालेर हेरिराख्नु भएको छ। यो सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँलाई मनमा के आइरहेका छ? अब मलाई कस्तो लाग्छ भन्छ भने, जस्तो नेपालको कुरा गर्दा होस् अथवा विश्वकै समग्र परिस्थितिको कुरा गर्दा होस्, संसारको सबै परिस्थिति एउटा गत्यावरोधको चाहिँ चरणमा छ अहिले, होइन? अब जस्तो कोही पनि चाहिँ सहज ढङ्गले अगाडि बढ्न नसक्ने खालको एउटा परिस्थिति विश्वव्यापी रूपमा पनि सिर्जना भयो र अब त्यसको एउटा असरको रूपमा वा चाहिँ त्यसको एउटा अङ्गको रूपमा नेपालमा पनि त्यो परिस्थिति आयो। त्यसैले अहिलेको ट्रेन्ड के हो भन्छ भने, जस्तो तपाईँको केपीको समर्थन गर्नेहरूको कुरा गरे पनि अथवा उनको विरोधको कुरा गरे पनि, संविधान मान्नेहरूको कुरा गरे पनि, नमान्नेहरूको कुरा गरे पनि सबैले निकास खोजिरहेका छन् आफ्नो कोणबाट। अब त्यो निकास भनेको के हो भन्छ भने, जस्तो अब सत्तामा बस्नेहरूले कसरी परिस्थितिलाई जटिल बनाएर, एउटा अराजक बनाएर अथवा चाहिँ अझ तरल बनाएर आफ्नो लगाममा चाहिँ कसरी चाहिँ अझ बढी चाहिँ नियन्त्रण गर्ने भन्ने हिसाबमा उनीहरू गइरहेको देखिन्छ। जस्तो त्योभन्दा बाहिर भएकोले चाहिँ यसको चाहिँ टोटल अलिकति रेडिकल विकल्प खोजिरहेको देखिन्छ। त्यस कारणले जो यो लडाइँ हो, यो लडाइँले अब देशमा एउटा अराजकता, अन्योलता अथवा चाहिँ तपाईँको अस्थिरताको यो वातावरण अझ अगाडि बढाउँछ। अब यसमा चाहिँ कुनै पनि सुधार हुने खालको सम्भावना मैले देख्दिनँ। किन हुन्छ भने, मैले भने यो परिस्थिति हो र यो समयको आवश्यकता पनि हो। समयको आवश्यकता भनेको अब राम्रो चाहने मान्छेहरूले जित्न सकेनन्, हारे भने योभन्दा नराम्रो ठाउँमा गएर यसको समाधान खोजिन्छ, होइन? जस्तो उनको तर्फबाट त्यो समाधान हुने भयो जसले त्यो चाहिरहेछ। अब उनीहरूले सकेनन् भने यो जो गएको परिस्थिति छ यसमा उल्लेखनीय तपाईँको सुधार भएर आउँछ। तपाईँले हेर्दाखेरि चाहिँ यो जस्तो यो व्यवस्थामाथि नै यति छिट्टै प्रश्न उठेको, यो सुधारको सङ्केत नदेखिकन यो विघटनमा जान्छ कि अथवा मानिसले कल्पना गरेको अधिकतम अथवा उच्चतम एउटा एक्सट्रिम पोइन्टमा पुग्छ कि अहिले नै छिट्टै तपाईँको मनमा यस्ता कुराहरू किन फलाए? होइन, यस्तो हो। जस्तो एउटा मेरो धारणा के हुन्छ भने, जस्तो यो व्यवस्था तपाईँ हामीले जुन अर्थमा बुझ्छौँ नि, एउटा राज्य प्रणाली व्यवस्था, यो व्यवस्था नै होइन पहिलो कुरो। किन भन्छ भने यो एउटा प्रयोग हो। मैले धेरै पटक पहिले पनि भनेको छु। जस्तो 12 बुँदे समझदारी मात्र होइन, त्योभन्दा अगाडिदेखि माओवादी युद्धकालदेखि नेपाल चाहिँ विभिन्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरूको प्रयोगशाला भएको छ र अब त्यो प्रयोगशालाको ल्याब त सधैँभरि त चाहिँ चलिराख्ने कुरा त हुँदैन, होइन? एक ठाउँमा गएर त्यो प्रयोग सफल होला असफल होला, एक ठाउँमा गएर त त्यो च्याप्टर त बन्द हुन्छ। त्यसैले गर्दाखेरि यो प्रयोग हो। त्यसैले गर्दाखेरि अब व्यवस्था प्रणाली असफल भयो भने प्रश्नै होइन। उनीहरूले टेस्टको निम्ति कुनै शक्तिहरूले यसलाई अगाडि बढाएका थिए। अब उनको अनुकूलतामा जे जति भयो अब त्योभन्दा अगाडि बढ्दैन भने उनीहरू स्वयं नै यो चाहिँ तपाईँको विघटन गरिदिन्छन्। त्यसो भएदेखि अलिकति अगाडिको पोइन्टमा जाउँ। अलिकति अगाडिको पोइन्टमा जाँदाखेरि चाहिँ जस्तो उनीहरू भनेको वैदेशिक शक्तिहरूको तपाईँले सङ्केत गरिरहनु भएको छ। उनीहरूले अहिले यो जुन व्यवस्था हामी कहाँ आएको छ 62-63 मा 12 बुँदे सम्झौता मार्फत,
यतिको लागि ल्याएको हो त, यतिकै अनुमेल होस्, यतिकै बवाल होस् भन्नको लागि, अथवा यसबाट उनीहरूले अथवा पश्चिमा शक्ति भन्नुहोस् अथवा चाहिँ निकट छिमेकीहरू भन्नुहोस्, उनीहरूले के प्राप्त गरे त यो खालको काम? होइन, प्राप्त यस्तो हो जस्तो केही चिज प्राप्त गरे, केही प्राप्त गर्न सकेनन्। जस्तो तपाईँको संविधान हेर्नुभयो भने के देखिन्छ भन्छ भने संविधान त्यो विवादास्पद मुद्दाहरूको तपाईँको सङ्ग्रह हो, त्यो संविधान होइन। जस्तो देशलाई कसरी अगाडि बढाउने एउटा सिद्धान्त हुन्छ, एउटा नीति हुन्छ, संविधानमा एउटा राष्ट्रिय के अरे चाहिँ मूल नीति हुन्छ होइन। जस्तो राज्यका सबै अङ्गहरू कसरी चल्ने, कुन दिशातिर चल्ने, सारा चिज हुन्छन्। तर संविधान कसरी बनाइयो त भन्छ भने जस्तो तपाईँ संविधान हेर्नुहोस्, अब के अरे अब तपाईँ विभिन्न धर्म, मुस्लिम चाहिँ मधेसी, अब त्यसपछि आर्य, अनार्य, राई, लिम्बू आदि इत्यादिहरू होइन। संविधानमा पुरै चाहिँ तपाईँको सबै सम्प्रदायले लडाउने हिसाबले त्यो चाहिँ बनाइएको छ होइन। त्यो सधैँभरि चाहिँ त्यो सङ्घर्षको बिउ हो क्या। अब त्यही बिउमाथि टेकिकन जस्तो अहिलेसम्म हामी देख्छौँ नि, जस्तो नागरिकताको सुन्छौँ अथवा चाहिँ विभिन्न जातीय कुराहरू सुन्छौँ, त्यसको भ्रूण त त्यहाँ रोपिएको छ। किनभने तपाईँले संविधान जारी गर्दासम्म विदेशीहरूले जे हातमा पारे त्यो पारे। अब नपरेको चिज चाहिँ कसरी प्राप्त गर्ने त भन्दाखेरि त्यो संविधानमा लेखेर त्यसको जग त्यहाँ बनाउने होइन। अब त्यस कारणले गर्दाखेरि अब त्यो संविधानले देशलाई यही दिशातिर लैजाने हो। किनभने भने त्यसको समाधानै छैन, किन त्यसको बीजारोपण त त्यहाँ भएको छ, संविधानमा त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दाखेरि अब यो पनि प्रयोग हो। र अब यो कहाँ जान्छ त भन्छ भने जस्तो तपाईँलाई मैले एउटा भनौँ, जस्तो योभन्दा अगाडि चाहिँ तपाईँको सङ्घीयता, धर्मनिरपेक्षता अब धेरै अगाडि लेखिएका थिए आदि इत्यादि मुद्दाहरू, जातीय राज्यका कुराहरू उठाएका थिए, सारा चिजहरू अब हामीले सुन्यौँ। त यो के हो भन्छ भने नेपालको भूराजनीतिलाई प्रयोग गर्नुको निम्ति उनीहरूले यो अस्त्र फाले। यदि यसबाट भएन भने एकछिनमा यदि यसबाट भएन भने अथवा उनको रणनीति पुरै हासिल भएन भने यो मुद्दा त उनको आफ्नो चाहिँ तपाईँको बपौती त होइन, यो त प्रयोगै हो होइन। अब यहाँ त कसैका यिनी मुद्दा त होइनन्, कसैले उठाएका पनि थिएनन्। त्यस कारणले अब उनीहरूले योभन्दा राम्रो काम चाहिँ अर्को चाहिँ मुद्दाबाट हुन्छ भने उनीहरूले यो सबै चिजलाई पनि कोल्याप्स गरिदिन्छ। भनेको यसप्रति मोह पश्चिमा शक्तिको पनि रहेन होइन। जुन चिजबाट चाहिँ आफ्नो हातमा केही पनि आउँदैन त्यसप्रति किन मोह हुन्छ? उनले त अर्को देश प्रयोग गर्ने न हो। तर यहाँका आन्तरिक घरेलु शक्तिहरू महत्त्वपूर्ण छैनन् उनीहरू? होइन, यिनीहरूको कुनै भूमिका पनि छैन। मैले धेरै पहिलेदेखि भन्दै आएको, यिनको कुनै पनि भूमिका छैन। यहाँ त हालत कस्तो छ भन्छ भने म दुईवटा मात्रै उदाहरण दिउँ। जस्तो यो युवराज खतिवडा तपाईँको अघिल्लो पटक अर्थमन्त्री बनाउँदाखेरि पनि विश्व ब्याङ्कले सिधै दबाब दिएको, उनलाई बनाउनुपर्छ भन्ने दबाब दिएको कुरो मिडियामा छताछुल्ल भयो। यो दोस्रो पटक पनि तपाईँको अमेरिकन विदेश मन्त्रीले उनलाई निरन्तरता दिनुपर्छ र उनी चाहिँ सम्भव छैन भने एमसिसी अगाडि बढाउने मान्छे चाहिन्छ भनेर पोम्पियोले केपीलाई फोन गरेको कुरो मैले चाहिँ बाहिर ल्याएको थिएँ। त्यो यथार्थ हो। अब त्यहाँसम्म यिनीहरू सकेनन्, किन यिनको आन्तरिक विग्रह छ, त्यहाँ लडाइँ छ। तर पनि अब त्यो चाहिँ त्यो उनको असर, त्यो फोनको असर होस् वा चाहिँ उनको दबाब होस्, अब युवराज खतिवडालाई केपी ओलीले कहाँ राखे अहिले भन्ने कुराले त देखायो होइन। किन केपी ओलीलाई गाइड गर्ने, अर्थतन्त्रको मामिलामा गाइड गर्ने ठाउँमा त उनलाई राखे। त यो चिज यतिले मात्र पनि चाहिँ तपाईँको सरकार कहिले चलाउँछ भने देखिन्छ। र मलाई के विश्वास छ भन्छ भने अब उनीहरूका कतिपय मान्छेहरूसँग छलफल गर्दाखेरि अब कुन पार्टीबाट पहिलो कुरो त यिनको पार्टीभित्रबाट चाहिँ कोटा, ग्याङभित्रबाट कोटा चाहिँ यिनको बाँडफाँडको कुरा भयो। जस्तो माधव नेपाल ग्याङ होला, अहिले प्रचण्डको ग्याङ होला, अब केपी ओलीको ग्याङ होला, भोलि काङ्ग्रेसको बन्यो भने देवराज रामचन्द्रको ग्याङ होला। त्यो ग्याङभित्रबाट पनि त्यो विदेशीहरूको मान्छेको कोटा छुट्टिन्छ होइन। अब कुन विदेशीको कुन चाहिँ मान्छेलाई एउटा त्यो मन्त्रालयमा समेट्ने, अब यस्तो हालतबाट यिनीहरू गुज्रिरहेका छन्। भनेपछि घरेलु शक्तिहरू भनेको चाहिँ वैदेशिक शक्तिहरूले जे चाहेका छन् त्यो सेवा पुरा गर्नको लागि मात्रै खडा भएका चाहिँ ग्याङ भए उनले खडा गरेका। मैले बारम्बार भन्छु यिनी उनीहरूको रिजर्भ फोर्स हो। तर यिनीहरूसँग नि जस्तो चाहिँ यिनीहरूसँग एउटा घोषणापत्र छ, एउटा पार्टीको चाहिँ दर्शन छ, मार्गनिर्देशक सिद्धान्त छ, सङ्गठन छ, नेतृत्व चयन हुने प्रक्रिया छ। यो सबै हेर्दाखेरि त यो सबै फेरि यो पुतलीको खेलभन्दा अलिक फरक कुरा हो भन्ने कुरा पनि त होइन। यस्तो हुन्छ जस्तो अब हिजो हुँदा हुन्, जस्तो चाहिँ अब 15-20 वर्ष अगाडि, 20-30 वर्ष अगाडि उनीहरू हुँदा हुन्, अब यति चाहिँ नगाँच्दासम्म, यति एक्सपोज नहुँदासम्म उनी हुँदा हुन्, त्यो एउटा कुरा भयो। जस्तो चाहिँ तपाईँको घोषणापत्रमा लेख्ने कुराहरू त दुनियाँलाई देखाउन, सङ्गठन गर्न, भोट माग्न पनि लेख्नुपर्छ। तर उनीहरूले के गरिरहेका छन्, उनको स्तर त्यहाँबाट हेर्ने हो। उनले के गरिरहेका छन् भन्ने कुरो त्यहाँबाट बुझिन्छ। जस्तो उनीहरू को हुन् भन्छ भने मैले चाहिँ उनीहरूको सिद्धान्त, उनीहरूको दर्शन भनेको बजारवाद हो र उनीहरू आफै स्वयं बजारमा राखेको माल हो। त्यस कारणले गर्दाखेरि उनीहरू सधैँभरि बिक्रीमा छन् होइन। कहिले यो विदेशीले किन्छ, कहिले त्यो विदेशीले किन्छ।
जस्तो अहिले कोरोना हुँदाखेरि देखिया छ नि, विश्व बैंकले सबै चाहिँ के अरे विश्व स्वास्थ्य सङ्गठनले माफियाहरूले सबै मिडिया किनेको छ। अनि यहाँ स्याल हुँया देखिन्छ नि, जति मान्छे मर्छन् जेले मर्छन् कोरोना होइन। अनि चाहिँ जेले मान्छेले चाहिँ तपाईँको उपचार गर्छन् कोरोना। किन भन्छ भने उसको चाहिँ विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन छ, सबै कोरोनामा राख्नु भन्ने गाइडलाइन छ, पैसा लगानी गरेको छ, सबै त्यही बोलिरहेछ। माने जो मान्छे आफ्नो विवेकमा चल्दैन नि, मैले भने जो मान्छे मालमा परिणत भइसकेको हुन्छ उसको आफ्नो भन्ने चिज हुँदैन। र यिनीहरूको दलहरूको स्थिति पनि यही हो। र त्यो माल बिक्रीमा छ, बिक्रीमा हो, सधैँभरि बिक्रीमा छ त्यो होइन। जस्तो चाहिँ आज एउटाले किन्छ, भोलि पैसा चाहिँ अलिकति बढी भयो भने अर्काले किन्छ, पर्सि चाहिँ तेस्रोले किन्छ। जस्तो यिनको यो चाहिँ तपाईँको यो किता यताउता गर्ने कुराहरू चाहिँ पटक पटक बदलिने जो देखिन्छ। कम्तीमा पनि कम्युनिस्ट पार्टीमा चाहिँ अलिकति अनुशासनकै कुरा गर्ने हो भने पनि अलिकति फलामे अनुशासन भन्ने गरिन्छ। सङ्गठनको स्वरूप पनि त्यस्तै अलिकति कडा खालकै हुन्छ नि। एउटा मान्छेलाई 5 चोटि जाँचेर मात्रै पार्टीको सदस्यता दिइन्छ। कम्तीमा पनि कम्युनिस्ट पार्टीमा त यस्तो हुँदैन होला नि। होइन, त्यो यथार्थ त्यो होइन। जस्तो त्यो तपाईँ हाम्रो सोच के हो जब मैले पनि लामो समय काम गरेँ। जस्तो त्यो पञ्चायत कालसम्म केही हदसम्म हुन त पेन्टेसन त्यहाँ पनि त्यो बेला पनि रहेछ होइन। जस्तो कोही चाहिँ तपाईँको चाहिँ दरबारिया च्यानलबाट पैसा बुझ्नेहरू, कोही चाहिँ इन्डियन च्यानलबाट पैसा बुझ्नेहरू, कोही चाहिँ पश्चिमा च्यानलबाट पैसा बुझ्नेहरू मान्छे त त्यो बेला पनि थिए, पार्टीका मुख्य ठाउँमा थिए। तर यो 47 सालपछि कस्तो भयो भन्छ भने झनै अहिले त्यो कम्युनिस्ट पार्टी भनेर जुन अर्थमा चाहिँ मान्छेले छलफल बहस गर्छन् नि, त्यो एउटा कथा मात्रै हो। त्यो एउटा दन्त्य कथाको रूपमा परिणत भइसकेको छ। र कम्युनिस्ट पार्टीको नाममा केही सानातिना होलान्, सानातिना समूह केही होलान्। त्यो बाहेक जस्तो मूलधारका हामी ठुला हौँ भन्छ नि, जस्तो एमाले भयो, माओवादी भयो, अथवा चाहिँ यस्तै खालका चाहिँ 1-2टा होलान्। अब यो टोटल्ली अहिले विदेशीहरूको जगेडा शक्ति हो होइन। जस्तो उनीहरूले चाहिँ आवश्यक परेको बेला फिल्डमा उतार्ने होइन, त्यो रिजर्भ फोर्स हो, त्यो राखेको छ। जस्तो उनले आफ्ना अरू हतियारबाट काम गर्छन्। अब त्यो हतियारको ताकत तपाईँको पुगेन भने यिनलाई फिल्डमा उठाउँछन्। हामीले माओवादी त्यही देख्यौँ, 10 वर्षसम्म माओवादी त्यही देख्यौँ होइन। अब मदन भण्डारीको हत्यापछिको एमाले हामीले टोटल्ली त्यही देख्यौँ। अहिले पनि हामी त्यही देखिरहेका छौँ। जस्तो तपाईँको यिनको घोषणापत्र भन्नुभयो नि, घोषणापत्र त त्यो मान्छेलाई उल्लु बनाउने चाहिँ तपाईँको तरिका मात्रै भयो। अहिलेको यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा पनि त्यही हो होइन। यो त कम्युनिस्ट मुभमेन्टको विरुद्धमा जो खास कम्युनिस्ट आदर्श सिद्धान्त हो त्यसको विरुद्धमा त्यसलाई बदनाम गर्ने र देशलाई चाहिँ सिद्ध्याउने मिसनमा यिनी अगाडि बढाइएका, हुर्किएका र सत्तामा पुगिएका शक्ति हुन्। यसमा भ्रम पाल्यौँ भने हामी फस्छौँ। सायद मलाई लाग्छ धेरै मान्छे यही कारणले फसिरहेका छन्। प्रधानमन्त्री केपी ओलीको पछिल्ला गतिविधिहरू, अभिव्यक्तिहरू हेर्दाखेरि त अलिकति स्वाभिमानी, अलिकति अड्डिने खालका रहेछन् भन्ने कुरा त देखिन्छ तपाईँ होइन। त्यस्तो मलाई लाग्दैन। जस्तो उनको अडान त सबैको हुन्छ, जस्तो गलतै मान्छेको पनि अडान हुन्छ होइन। तर अडान कहाँ छ भन्ने कुरा हो होइन। अडान कहाँ छ, कस्तो मुद्दामा छ, कुन कुरामा छ अडान भन्ने कुरा हो होइन। जस्तो केपी ओलीको के देख्यो, जस्तो यही कालापानी लिम्पियाधुराको कुरा उठे पनि मैले पटक भने उनको अडान चाहिँ वेस्टर्नहरूको अडान हो। त्यो देख्दाखेरि अब इन्डियासँग चाहिँ तपाईँको द्वन्द्व गरेर चाहिँ अडान राखे जस्तो देखिने, त्यसले हामीलाई घाटा त गरेन होइन। जस्तो काङ्ग्रेस पनि आयो, चाहिँ केपी ओली मात्रै होइन, सबै दलहरू मधेसवादी त आए भने त्यो केपीलाई मात्रै जस दिनुपर्ने कारण केही पनि छैन। तर यो राजनीतिक लडाइँमा कस्तो हुन्छ भने, दाउपेच कस्तो हुन्छ भने, कुनै पनि मान्छेले एउटा राम्रो कुरा गर्यो भने, अब गलत मान्छेले राम्रो कुरा गर्यो भने त्यसले चाहिँ त्योभन्दा चाहिँ 10औं गुणा ठुलो चाहिँ शक्तिसँग कतातिर हान्न खोजिरहेको छ अर्को महत्त्वपूर्णमा भन्ने कुरा हो। जस्तो उनले लिम्पियाधुरा र कालापानीको कुरा गरी नक्सा पनि पारित भयो। मैले त्यही बेला भनेको थिएँ यो चाहिँ इन्डियालाई लगाममा राख्नु र इन्डियासँग खेल्नको निम्ति वेस्टर्नहरूको चाहिँ तपाईँको उसमा पारित गरेको मुद्दा हो। यो अगाडि बढ्दैन। मैले त्यही भने अगाडि बढ्दैन, यतिमै रोकिन्छ। होइन, यिनको कार्यकालमा यतिमै रोकिन्छ। तर संविधानको संशोधन पनि गरिसके होइन। यो कानुनी कुरा हुन्छ। जस्तो यो कस्तो भयो भन्छ भने यसलाई त काश्मीर बनाए नि यिनीहरूले, यसलाई त काश्मीर बनाए। जस्तो काश्मीरमा पश्चिमाहरूले के गरे भन्छ भने, मैले यो 2टा कुरा तुलना गरेको थिएँ। काश्मीरमा जनमत सङ्ग्रह गर्ने भनेर 1948मा चाहिँ राष्ट्रसङ्घबाट निर्णय गराए। किन त्यो बेला इन्डिया उनको अनुकूल थिएन, इन्डियालाई खेलाउनु पर्यो। तर चाहिँ अनि चाहिँ लामो समयसम्म शीतयुद्ध कालभरि उनले काश्मीरको जनमतसँगको मुद्दा धेरै उठाए। रुसले भिटो पावर गर्यो, इन्डियाको पक्षमा सधैँभरि भिटो पावर गर्यो। अनि चाहिँ तपाईँको 90को दशकपछि जब चाहिँ तपाईँको सोभियतसँग विघटन भयो र इन्डिया पश्चिमा कित्तामा गयो, त्यसपछि काश्मीरको कुरा सुन्नुको बन्द भयो। किन इन्डिया चाहिँ आफ्नै क्याम्पमा आयो। काश्मीरको मुद्दा अहिलेसम्म काश्मीरको मुद्दा उठिरहेको छैन, जनमतसँगको कुरा उठिएको छैन। अब लिम्पियाधुरा कालापानी पनि त्यही हो।
किन भन्छ भने अब इन्डियालाई सधैँभरि डन्डा लगाउने ठाउँ त उनलाई भयो नि त। जस्तो अब लिम्पियाधुरासम्म नेपालले पारित गरेछ, कानुनी रूपमै संवैधानिक रूपमा पारित भइसकेपछि जस्तो अस्ति एउटा घटना घट्यो नि, त्यो चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको रुसको चाहिँ बैठकमा पाकिस्तानले चाहिँ काश्मीर सहितको चाहिँ झन्डा राखेपछि इन्डियाले बहिष्कार गर्नु पर्यो होइन। एउटा जटिलता त आयो नि त। जस्तो इन्डियासँग अब बस्दा छलफल हुँदा होइन कसका झन्डा राख्ने, उनीहरू चाहिँ कालापानी सहितको चाहिँ झन्डा राख्ने, हामी लिम्पियाधुरा सहितको झन्डा राख्ने भनेपछि समस्या त आयो नि त एउटा। अब यो समस्यामा उनीहरू खेल्ने हो, पश्चिमाहरू खेल्ने हो होइन। केपीलाई पारित गर्न प्रोत्साहन गरेको देउबा र केपीलाई एक ठाउँमा ल्याएकै उनीहरूले हो। तर अब उनीहरूले हो मैले किन भनेको त भन्छ भने व्यावहारिक रूपमा त्यो फिर्ता गर्ने प्रक्रिया अगाडि बढ्दैन होइन। यो चाहिँ द्वन्द्वको बिउ उनीहरूले रोपे होइन, इन्डियासँग चाहिँ तपाईँको लड्ने एउटा बिउ त रोपे, तर प्रक्रिया अगाडि बढ्दैन। त्यो त हामी देखिरहेछौँ नि, जस्तो कुनै पनि कदम अगाडि चाल्दैनन् भनेको मानिसलाई जुन अपेक्षा छ नि कि अब केपी ओलीकै पालामा त्यो जमिनको फिर्ता अथवा प्राप्ति पनि हुनेछ भन्ने त्यो चाहिँ सपना मात्र होइन। होइन, त्यो बिल्कुल झुट कुरा हो त्यो होइन। उनीहरूले त्यो पश्चिमाली हुनै दिँदैन। किन भन्छ भने त्यो कालापानी लिम्पियाधुरा अब त्यो पहल गरेर नेपालले फिर्ता लिइहाल्यो भने त उनले खेल्ने त कार्डै हराइयो नि। उनीहरू त्यो त्यति मूर्खता त उनीहरू किन गर्छन्? केपी ओलीले त्यससँगै चाहिँ त्यो अयोध्याको सन्दर्भमा पनि जुन एउटा कुरा बोले नि, जुन भारतको अयोध्या नक्कली हो, सक्कली अयोध्या हामीसँग छ भनेर, त्यसको मकसद चाहिँ के हो? बिस्तारै अब के धर्मप्रति चाहिँ आस्था राख्ने हुँदै गएका हुन्? होइन, आस्थाभन्दा पनि यस्तो हो जस्तो भन्नु चाहिँ अब राम अयोध्यामै जन्मेका हुन् कि होइनन्, अब त्यो विवादमा म जान चाहन्न। मेरो आफ्नो फरक धारणा छ। अब के अरे चाहिँ अब नेपालमै पनि जन्मिया हुन सक्छन् अथवा अन्त पनि जन्मिया हुन सक्छन्। आशय चाहिँ होइन, मैले भने एक्ज्याक्टली जस्तो आशय चाहिँ केपीले मैले के भनेको हुन्छ भने अयोध्या रामको जन्म मान्दाखेरि सधैँभरि हामी कहाँ सांस्कृतिक नवौपनिवेशिकता एउटा सांस्कृतिक दासत्व लादियो भन्ने कुरो उनले गरेका छन् होइन। इन्डिया चाहिँ तपाईँको हिन्दू भन्दाखेरि इन्डियनहरू बुझिने, इन्डिया बुझिने र हामीमाथि सधैँभरि सांस्कृतिक डोमिनेसन भइराख्ने भन्ने कोणबाट उठेको छ। अब त्यो भन्ने मान्छेले तपाईँको होली वाइन सम्मेलन गर्छै गर्दैन। त्यो स्तरको मान्छे तपाईँ आफै अनुमान गर्नुहोस् ल। इन्डियाबाट सांस्कृतिक अतिक्रमण भइरहेछ, त्यसमा विवाद छैन होइन। तपाईँको हाम्रो र उनीहरूको कल्चर आकाश पाताल फरक छ, त्यो पनि नेपालीले बुझाउन जरुरी छ होइन। इन्डियन चाहिँ तपाईँको अब तपाईँको धर्म संस्कृति संस्कार र हाम्रो चाहिँ कतै पनि मिल्दैन। यो सबै हामी गरौँला, बहस गर्नुपर्ने ठाउँहरू छन्। तर केपीले उठाएको त्यहाँ होइन। केपीले उठाएको कहाँ हो भन्छ भने अब होली वाइन सम्मेलन गराएर एउटा माफियाको एउटा चर्चको होली वाइन सम्मेलन गराएर अनि चाहिँ इन्डियाको सांस्कृतिक चाहिँ डोमिनेसन भयो भने योभन्दा चाहिँ हास्यास्पद कुरो केही पनि त्यो एउटा राजनीतिक मुद्दा हो। त्यो मैले भने नि जस्तो लिम्पियाधुरा चाहिँ अब उसको मैले कुरो गरेँ नि। अब त्यो हास्यास्पद कहाँ हो त भन्छ भने जुन मान्छेले के अरे अयोध्यालाई रामको जन्मभूमि मानेर जनकपुरदेखि चाहिँ वहाँसम्म अयोध्यासम्मको एउटा चाहिँ यातायातको उद्घाटन गरेको छ, बस रुटको उद्घाटन गरेको छ मोदीसँग। अनि त्यो मान्छेले राम चाहिँ तपाईँको ठोरीमा जन्मेको हो भने कति पत्याउँछ? अनि दोस्रो कुरा, अनि त्यो उनी बोलिसकेपछि त्यो प्रक्रिया कहाँ गयो त होइन? उनीहरू त बोल्ने मात्रै हो, किन भन्छ त्यहाँ द्वन्द्व चर्काउने मात्रै हो। इन्डियनसँग चर्काउने, समाधान नगर्ने, चर्काउने मात्रै। जस्तो रामको कुरो उठाए त्यतिकै रह्यो होइन। जस्तो त्यो खोज हुनु छ, अनुसन्धान हुन्छ। मैले सुनेको, मैले पाएको रिपोर्ट, म त्यो व्यक्तिको नाम त लिन चाहन्न। अहिले केपी ओलीलाई अयोध्या र चाहिँ रामको विषयमा अर्थात् अब राम जन्मभूमिको विषयमा सल्लाह दिने सबभन्दा मुख्य पात्र तपाईँको क्रिस्चियन छ होइन, क्रिस्चियनै छ। ऊ आफूलाई चाहिँ एकथरी यहाँ क्रिस्चियन कस्तो देख्छु भन्छ भने उनले पश्चिमाहरूले कसरी प्रयोग गरिरहेछ भन्छ भने मान्छेलाई गुमराहमा पार्न। तपाईँको चाडबाड संस्कार संस्कृति रीतिरिवाज सबै चाहिँ त्यही हेगे मान्ने होइन। तर बाइबल पढ भन्छ, बाइबल पढाउने होइन, क्रिस्चियन बनाउने, क्रिस्चियन हुँ भन्न लगाउने। तर चाहिँ अब सबै नछोड्ने मान्छेलाई कसरी बनाउने त भन्दाखेरि आफ्नो जे छ त्यो मान अनि स्लो पोइजन दिएर त्यसमा विकृति पैदा गरेर आक्रमण गर्ने खालको एउटा ग्याङ। जस्तो चाहिँ तपाईँको यो परिवार दल भने त्यस्तै ग्याङ हो, एउटा पार्टी छ नि होइन। जस्तो उनीहरू चाहिँ अब काजक्रिया पनि यस्तै ढङ्गले गर्छन्, चाडपाड पनि यस्तै ढङ्गले गर्छन् होइन। तर उनको मिसन कहाँ छ भन्छ भने मान्छेको साइकोलोजीलाई चाहिँ बाइबल र क्रिस्चियनिटीसँग जोड्ने। अब यो खेल जस्तो यो होली वाइन चर्चको पनि त्यस्तै हो भनेपछि अब उनीहरूले त्यहाँ लग्न खोजिरहेछन्। जस्तो केपी ओलीको नेतृत्व भनेपछि उनी संस्कृतिप्रति चाहिँ उनको जो चिन्ता हुने त्यसको कुन अर्थ हुन्छ, कुन तुक हुन्छ भनेपछि यो सबै राजनीतिक हतियार हो भनेपछि यो अहिलेको हाम्रो सरकार, नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार, प्रधानमन्त्री केपी ओली भएको सरकारलाई चाहिँ पूर्ण रूपमा पश्चिमाहरूको भर देख्छ।
एकदमै पूर्ण रूपमा भर्तेक मात्रै होइन। जस्तो मैले सायद तपाईँसँग मैले भनेको थिएँ यिनको एकता पनि एउटा मिसनमा गराइएको छ। मैले उही बेला भनेको थिएँ जुन बेला यिनको एकताको वार्ता मात्रै सुरु भएको थियो, भइसकेका पनि थिएन। यो पश्चिमा मिसनमा चाहिँ सुरु भयो र यसबाट यसले के देखाउँछ भन्छ भने यहाँ एउटा डरलाग्दो गेम अगाडि बढ्दैछ भन्ने कुरो यसले देखाइरहेछ भन्ने कुरो मैले उही बेला भनेको थिएँ। जस्तो नत्र भने त तपाईँको प्रचण्डलाई त काङ्ग्रेससँग जोड्या हो स्थानीय चुनावमा होइन, र प्रचण्डले त हाम्रो रणनीतिक एकता हो पनि भन्या हुन्, शेरबहादुरसँग हाम्रो रणनीतिक एकता हो भनेका छन्। अनि जुन प्रचण्डले तपाईँको केपीको अघिल्लो शासनकाल त्यो इन्डियामा गएर आइसकेपछि चाहिँ समर्थन फिर्ता लिएर ढालिदिएको थियो, त्यही प्रचण्डसँग चाहिँ रातारात बिना छलफल बिना चाहिँ तपाईँको गृह कार्य होइन सर्लक्कै एकता भन्ने बित्तिकै त्यो त कृत्रिम र चाहिँ बनावटी थियो, त्यही पनि प्रश्न थियो। त्यस कारणले उनीहरूले चाहिँ के रहेछ त भन्छ भने जस्तो एमसिसी पछाडि आयो नि, एमसिसीको जो प्रावधान एउटा चाहिँ हामीले बुझ्नुपर्ने गहिरो कुरो के हुन्छ भने 2/3 बहुमत ल्याएर त्यसलाई पारित गर्ने योजनामा चाहिँ त्यो एकता गराइएको हो। मुद्दा अरू पनि हुँदा हुन् तर मूल मुद्दा एमसिसी नै हो। किन भन्छ भने संविधानमा हाम्रो के छ भन्छ भने प्राकृतिक स्रोतको बाँडफाँड र उपयोग सम्बन्धी सन्धि वा सम्झौता संसदको 2/3 बहुमतबाट गर्नुपर्छ भन्ने छ। त्यसको निम्ति चाहिँ माओवादी खापिएको हो त्यहाँ, र त्यसैको निम्ति चाहिँ तपाईँको मोदीसँग चाहिँ केपीको चाहिँ तपाईँको एउटा अन्तर्विरोधी व्यक्तित्व देखाउन लगाइएको हो। त्यो सारमा भित्र केही पनि थिएन। तर चुनावपछि चाहिँ एउटै पार्टीको 2/3 बहुमत आएन, 2/3 आएन होइन, सामान्य बहुमत आयो, 2/3 आएन। अब नआइसकेपछि यिनले 75 सालमा के गरे त भन्छ भने 75 सालमा के गरे भन्छ भने के अरे तपाईँको त्यो मन्त्री परिषद बैठक निर्णय गरेर प्राकृतिक स्रोतको बाँडफाँड र त्यसको उपयोग सम्बन्धी कुरा एमसिसीको हकमा संविधानको व्यवस्था लागू नहुने भने, किन 2/3 जुटेन। अब बहुमतले गर्नु पर्यो त्यहाँ त सामान्य बहुमतले। अनि संविधानको 279 धारामाथि आक्रमण गरिकन यिनीहरूले मन्त्री परिषदले संविधानमाथि मन्त्री परिषदले आक्रमण गरेर एमसिसीलाई सामान्य बहुमतले पारित गरेर हुने भनेर यिनले 75 सालमा क्याबिनेटबाट निर्णय गरे। त्यो किन भन्छ भने यिनको क्यालकुलेसन मिस भयो। जस्तो उनले 2/3 खोजेका थिए नि त माओवादी र एमाले मिलाएर, त्यो नभइसकेपछिको यिनको निर्णय हो। यसमा चाहिँ प्रधानमन्त्री ओलीको मात्रै संलग्नता हो कि त्यो पार्टीमा अर्को पक्ष छ नि, जस्तो प्रचण्डजीहरूको समूह, उहाँहरू पनि एमसिसीको पक्षमा हो र? होइन, उनीहरूको पनि संलग्नता हो। जस्तो यो पछिल्लो कालमा अलिकति जस्तो अन्तर्राष्ट्रिय परिस्थितिले यो जो प्रेसर खडा गर्यो नि, जस्तो चाहिँ तपाईँको अब हामीले त धेरै पहिलेदेखि भन्दै आएको इन्डो पेसिफिक भन्ने चीनका विरुद्धमै गठन गरिएको हो र एमसिसी इन्डो पेसिफिक अन्तर्गतको सहयोग हो भन्ने उनले भनिरहेछन्। यहाँ होइन भने धेरै उनले पालेका मान्छेहरूले यो इन्डो पेसिफिक भित्रको पनि होइन भने कसैले के भने भन्छ भने इन्डो पेसिफिक भने पोलिसी मात्रै हो, स्ट्रेटेजी होइन भने होइन। कसैले चाहिँ के भने तर अस्ति 15 दिन अगाडि ट्रम्पको एउटा अपिल आयो होइन। अपिल के आयो भन्छ भने इन्डो पेसिफिक रणनीति हामीले चाहिँ चीनका विरुद्ध चीनसँग लड्न बनाएको हो र यस अन्तर्गत चाहिँ एउटा चाहिँ सैन्य संरचना हामीले बनाऊँ, जो क्वाड बनाएको छ नि 4 देशको, त्यसलाई एसियाको नेटोको रूपमा हामीले विकास गरौँ, यसमा सबै आबद्ध हुनुपर्छ र चीनसँग लड्नुपर्छ भनेर ट्रम्पले अपिल गरे। अस्ति आसियान देशलाई अपिल गरे, अब त्यसमा दक्षिण कोरिया, अब इन्डिया लगायत सबैलाई अपिल गरेर एउटा चाहिँ ठुलो चाहिँ एसियाको नेटो चीनका विरुद्ध लड्ने बनाउने भनेर अपिल गरिसकेपछि सबै छत्ताछुलो नाङ्गो भयो। अहिले हामीले भनेको के हो भन्छ भने त्यो अनुदानको रूपमा आएको भए त त्यो छलफलको एउटा कोण हुन्थ्यो। उनले त नेपाली भूमिलाई एमसिसीको नाममा अनुदानको नाममा आउने र यहाँबाट चाहिँ तपाईँको तिब्बततिर चीनतिर मिसाइल राख्ने योजनामा आइरहेछ। किन त्यसलाई उनले उनको डकुमेन्ट्समा होइन इन्डो पेसिफिक रणनीति अन्तर्गतको सहयोग हो भनेर डकुमेन्टेसन गरेका छन्। उनका मन्त्रीहरू चाहिँ भियतनामदेखि काठमाडौँसम्म आएर बोलिरहेछन् भनेपछि अब यो सबै कुरा क्लियर थियो। त्यसकारण यहाँ लग्ने दिशामा चाहिँ एमसिसी छ नि, यसमा सबैको सहमति हो। सुन्नुहोस् है, जस्तो त्यसमा खिलराज पनि छन्, शेरबहादुर मात्र होइन, शेरबहादुर पछि को प्रधानमन्त्री भयो, सबै छन् नि होइन। खिलराज रेग्मी छन्, तपाईँको के अरे पुष्पकमल दाहाल छन्, माधव नेपाल छन्, अब केपी ओली भइगए होइन। किन प्रक्रिया त यिनी सबैबाट गुज्रिरहेछ र यसमा मैले शेरबहादुर भन्दा पनि खतरनाक चाहिँ तपाईँको अपराधी एउटा देशको निम्ति चाहिँ केपी ओली हो भने मैले किन भन्छु भने एमसिसीको जो सम्झौताको ड्राफ्ट हो नि, त्यो ड्राफ्टको मस्यौदा यिनीहरूको पालामा बनेको छ। ऊ बेला चाहिँ सैद्धान्तिक सम्झौता भएको हो शेरबहादुरको पालामा। अनि चाहिँ त्यो विभिन्न प्रावधान हुन्छ नि दफा उपदफाहरू, त्यो सबैको ड्राफ्ट चाहिँ केपी ओलीको पालामा आएर बनेको छ र तपाईँको हस्ताक्षर कुन बेला भएको छ भन्छ भने नेपाल चाहिँ बिआरआईसँग जोडिने
होइन, जो ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्कको नामबाट जो जोड्यो नि, अब त्यो सम्झौता भएको 4 महिनापछि एमसिडीमा सम्झौता भएको छ भदौमा, होइन। तपाईँको वैशाख जेठतिर चाहिँ बिआरआईमा भएको छ, त्यसलाई काउन्टर दिन चाहिँ तपाईँको भदौमा भएको छ। भनेपछि अहिले के हो, जस्तो प्रचण्डको अहिले पनि क्लियर विरोध होइन, यो मान्छे भ्रम छ, मैले विरोध देख्दिनँ। उनको कुरो के छ, बिचको कुरो के छ भन्छ भने देशको हित विरुद्ध नहुने स्थिति अवस्था देख्यो भने, अथवा चाहिँ यो इन्डो पेसिफिक रणनीति होइन भन्ने देख्यो भने यसलाई पारित गर्नुपर्छ भनेका कुरा छन्, क्लोज राखेर बोलिरहेछन्। यो गलत छ, यसलाई पारित गर्नु हुन्न भन्ने प्रचण्डको त्यो आवाज आएको छैन। अस्ति उहाँहरूको जुन स्थायी कमिटीको बैठक बस्यो त्यसमा एउटा बुँदा उहाँले राख्नु भएको छ नि, यसमा केही आवश्यक संशोधन गरिकन पारित गर्ने भनेको छ नि, त्यो मुद्दाले सम्बोधन गर्दैन अब? होइन, संशोधन केही मुद्दा भनेपछि के, जस्तो यिनीहरू उहाँहरू कार्यदल बनाउनु भयो, कार्यदलले रिपोर्ट दियो, त्यो रिपोर्टले पनि यो जस्तो भीम रावलहरू सहितको कार्यदल थियो नि त त्यसले यसमा यो खराबी छ, जस्तो त्यो एउटा ट्रान्स बोर्डरमा चाहिँ अर्को कुनै हाइड्रो पावरको लाइन जोड्न मिल्ने कि नमिल्ने, त्यसमा नमिल्ने भन्ने प्रावधान छ अहिलेको एमसिसीको प्रावधानमा, मिल्ने गरी राख्न सकिन्छ लगायतका कुराहरू चाहिँ थपियो भनेदेखि लिन सकिन्छ भनेर उहाँहरू स्थायी कमिटीको सदस्यहरू जुन बोलिराख्नु भएको छ त्यसले सम्बोधन गर्दैन? होइन, जस्तो उनको त्यो बचाउको भाषा हो। मैले भने नि त्यो बचाउको भाषा किन हो भन्छ भने, जस्तो के संशोधन गर्ने भन्ने कुरो क्लियर छैन उनको बैठकमा, त्यो बुदामा उनीहरू गएनन्। जस्तो चाहिँ अब केपी ओली पक्षका लगायतका मान्छेहरूको कुरो के छ भन्छ भने, जस्तो त्यो कार्यदलको प्रस्तावलाई त यिनले मानेका छैनन्, होइन, त्यो सबै चाहिँ हुनुपर्छ भन्ने छैन भनेर यिनीहरू पहिले बोलेका छन्। अब त्यसपछि संशोधन कहाँ हो त्यो कुरो पनि क्लियर छैन। त्यो चाहिँ तपाईँको निर्णय मात्रै के हो त भन्छ भने, मात्रै जस्तो केपी समेतको सहमति भयो नि अहिले, अब केही बुदा संशोधन गरेर पारित गर्ने भन्नेमा जो आयो नि, त्यो अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको द्वन्द्व अगाडि बढ्यो नि, जो एकदम खुला रूपमा अहिले हामीले जो संसारभरि देखिरहेको छौँ नि अहिले, दक्षिण चीन सागरमा त चाहिँ कतिखेर युद्ध हुने हो भन्ने परिस्थिति छ, होइन, अहिले हो कि साँझसम्म हो भन्ने स्थिति छ। त यो दबाबलाई ठेक्न नसकिकन यिनले बीच बचाउको भाषा बोलिरहेछन्। माने यो कस्तो भन्छ भने वेट एन्ड सी हुन्छ नि, परिस्थिति हेर्ने, होइन, किन भन्छ भने त्यसको झट्का त तपाईँको पारित गरेर यिनीहरू चाहिँ चीनसँग बस्ने सम्भावना हुँदैन। उनीहरूले प्रष्टै रूपमा भनेका छन् अब इन्डो पेसिफिक रणनीति चीनसँग लड्नको निम्ति बनाइया हो भनिरहेछन्, त्यसको अङ्गको रूपमा एमसिसी चाहिँ यहाँ ल्याइरहेछन् भनेपछि तपाईँको यहाँ त सिधा चाहिँ अब मुठभेड त हुने भयो नि त नेपालभित्र। त्यो यिनले ठेक्न सक्ने कि नसक्ने, होइन, त्यो चाहिँ तपाईँको प्रत्याक्रमण अथवा प्रत्यक्ष जो हुन्छ नि उनीहरू पनि गर्लान्। अब त्यो चाहिँ राजनीतिक मात्रै होइन कि यहाँ त ठुलो रक्तपात हुन्छ, नेपालको भू राजनीति साँच्चै त्यो दिशातिर लग्ने हो भने यहाँ ठुलो रक्तपात हुन्छ। त्यो जोखिम यिनले मोल्न नसकेको मात्रै हो अहिले मैले बुझेको। तर त्यो के हो भन्ने कुरो उनलाई थाहा छ, एमसिसी के हो भन्ने यिनलाई थाहा छ। यिनले चाहिँ जो चाहिँ किता के अरे विभाजन भयो नि विश्वको, अब यसको असर जो नेपालमा अब पर्छ नि त्यो पारित गर्दा, त्यसलाई यिनले ठेक्न नसक्ने, भौतिक रूपमै पनि ठेक्न नसक्ने परिस्थिति देखेपछि यिनीहरू बिचको बाटो खोज्ने र अलिकति यसलाई लम्ब्याउने, अनि सिन कस्तो देखिन्छ भनेर लम्ब्याउने प्रक्रियामा गएको मात्रै हो। यिनीहरूले पारितै गर्न खोज्या हो र त्यही हिसाबले नै उसलाई ल्याएको। त्यहाँभित्र चाहिँ जुन दुई थरी मतहरू, एक थरी मत पास गर्नुहुन्न भन्ने, एक थरी मत संशोधनसहित पास गर्नुपर्छ भन्ने जुन, र एक थरी चाहिँ यसमा खराबी छैन पास गरौँ भन्ने, तीन थरी जुन मतहरू रहेको छ नि, त्यहाँ चाहिँ भीम रावल जस्तो नेताहरू, झलनाथ खनाल जस्तो नेताहरू लगायतका त्यहाँ युवा पङ्क्तिका नेताहरू पनि जुन छन् नि, उनीहरूको मत के हुन्छ त? उनीहरू त्यत्तिकै चुप लागेर यसरी खोकिलामा हात राखेर बस्छन् त? होइन, यो एउटा जो बाटोमा गयो नि, मलाई लाग्छ उनीहरूको मतान्तरले अब राजनीतिमा निर्णायक भूमिका खेल्छ भन्ने मलाई विश्वास कतै पनि छैन, होइन। जस्तो राखेका छन् अडान राखेका छन्। जस्तो अब केपी ओलीलाई अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल हुन्थ्यो भने तिनी कार्यदल सबै लत्याएर उनले आफ्नो निर्णय गरिदिन्थे, होइन। केपी ओलीलाई किन भन्छ भने सबै आफ्नो मिसनमा छन्, सबै मान्छेलाई चाहिँ कसैले चलाएको छ भनेपछि मैले अघि नै भने नि, जब सबै चाहिँ बाहिरको रणनीति जो अहिले विश्वको जो सङ्कट छ, यो रणनीतिबाट जब प्रत्येक मान्छे गाइडेड भएको छ भने यति बेलाको आवश्यकता त्यो पार्टी भन्ने भनेको, यहाँ त पार्टी पनि छैन। पार्टी त के हो भन्छ भने त्यहाँ ग्याङहरू हुन्छन् नि, त्यो ग्याङहरूलाई छाता ओढाउने एउटा चाहिँ कभर मात्रै हो पार्टी भने त, होइन। एउटा पार्टीको नाममा बस्नु पऱ्यो, होइन, तर त्यो मूल्यबाट त पार्टी त चलाएको छैन। पार्टी भने एक खालको सङ्घ हुन्, ग्याङहरूका सङ्घ हुन्, होइन। जस्तो उनीहरूले सबैलाई सङ्घ बनाए, फेडरेसन जस्तो बनाए, जस्तो न्यायालय फेडरेसन भयो, कर्मचारी तन्त्र फेडरेसन भयो, पुलिस फेडरेसन भयो, दल फेडरेसन भयो। माने सिस्टम एकीकृत जो सिस्टम हो नि, त्यो सिस्टम कहीँ पनि छैन, त्यो पार्टीमा पनि छैन। त्यस कारणले गर्दाखेरि अब त्यो अड्किएको चाहिँ समग्र परिस्थितिको कारणले हो।
त्यसको सन्तुलनले कारणले रोकिरहेको छ र उनको भूमिकाको कारणले यो रोकिएको हो भन्ने मलाई लाग्दैन। जस्तो उनका पार्टीभित्र अरू मुद्दाहरू हुन्छन् नि त झगडाका, जस्तो लेनदेनका मुद्दा हुन्छन्। अनि कुन मुद्दा चाहिँ तपाईँको केपी ओलीलाई उनले रोक्न सकेका छन् होइन, कुन मुद्दा चाहिँ तपाईँको सिस्टमबाट लग्न सकेका छन्, कुन मुद्दा चाहिँ तपाईँको निर्णय प्रक्रियाबाट लग्न सकेका छन् भनेपछि यसले काम गर्दैन नेपालमा। मैले भने नि अब त्यो के हो भन्छ भने खालि दाउपेचको निम्ति चाहिँ प्रयोग गर्ने एउटा तरिका मात्र हो। जस्तो आफूलाई अप्ठ्यारो भयो भने जस्तो अगाडि चलखेल गर्न अलिकति चाहिँ तपाईँको अवकाश त समय त चाहियो नि। जस्तो केपी ओली र चाहिँ अर्को ग्याङको बिचमा जो सहमति हो नि, त्यो सहमति भनेको के हो भन्छ भने कुरो मिलेको भन्या होइन। जस्तो अहिले सहमति कहाँ भयो, पोहोर मङ्सिर 4 गते जहाँ सहमति भएको थियो अहिले सहमति भएको त त्यही हो। त्यो त भइसकेको थियो नि पोहोर मङ्सिर 4 गते। अनि 1 वर्षपछि यत्रो चाहिँ तपाईँको माथापछि गरेर फेरि त्यही कुरामा आएर किन सहमति गर्नु पर्यो, त्यसको अर्थ के हुन्छ भनेपछि यो के हुन्छ भने जस्तो अब केपीलाई पनि वारपार गरिकन अहिले चाहिँ निर्णायक रूपमा चाहिँ आफ्नो पक्षमा चाहिँ सबै चिज आउँछ भने एकदम चाहिँ ग्यारेन्टेड माहौल नभएको, अब अर्को पक्षलाई पनि उनमाथि कारबाही गरेर अथवा चाहिँ पेलेर जाँदाखेरि त्यो परिस्थिति आफ्नै पक्षमा आउँछ भन्ने चाहिँ निश्चितता नभएको कारणले अझ चलखेल चाहिँ गर्नुपर्ने भएको हुनाले अब उनीहरूलाई समय चाहिएको छ। त्यो समय चाहिनको निम्ति चाहिँ उनीहरूले एउटा बुदामा चाहिँ सम्झौता भएको सहमति भएको जस्तो गर्छन्, जुन सहमति हुँदैन, पोरै भइसकेको थियो होइन, यो भोलि पनि हुँदैन। यो भनेको अहिलेको उहाँहरूको यो जुन सहमति छ नि यो पनि तपाईँको यहाँको आन्तरिक शक्तिहरूको बिचको सहमति होइन भन्नेमा त पुग्नु तपाईँ होइन एकदम त्यो चलखेल गर्नको निम्ति चाहिँ उनीहरूले चाहिँ एउटा समय खोजेको मात्रै हो होइन। जस्तो भन्छ नि एउटा के युद्ध विराम भन्छ नि, युद्ध विराम गरेर चाहिँ शक्ति सञ्चय गर्ने आफ्नो पक्षमा रणनीतिहरू बनाउने त्यसको निम्ति समय निकालेको मात्रै हो, त्यो सहमति होइन। नेकपाभित्र चाहिँ यो एमसिसीको विषय चाहिँ जस्तो हिजो अस्ति चाहिँ पदको विषय एउटा थियो कि दुवै पद एउटै लिने कि एउटा पद दिने कि पदको विभाजन कसरी गर्ने भन्ने उहाँहरूको विषय थियो। झन्डै 6 महिना त्यसले खायो। अब चाहिँ एमसिसी त्यतिकै पेचिलो विषय बन्छ भनेर कतिपय मानिसहरू भन्छन् र यो पेचिलो विषयले पार्टी विघटनको सङ्घारतर्फ पनि जान सक्छ भन्छन्। तपाईँ त्यस्तो देख्नुहुन्छ? विघटन सबै हुन्छ, मैले पहिलेदेखि भनेको छु। जस्तो यो परिस्थितिले मैले भने नि नेपाल जस्तो विश्व पनि है, विश्वदेखि म कुरा गर्दैछु, जस्तो विश्वमा चाहिँ तपाईँको अमेरिका र चिनको देखिराख्नु भएको छ, अमेरिका र चिनको नाममा केस त्यही हो नेपालमा होइन। र यो के हो भन्छ भने पुरानो चिजको चाहिँ तपाईँको एउटा तीव्र विघटनको चरणमा चाहिँ संसार पसेको छ, नेपाल पनि त्यो परिस्थितिमा गयो। यिनको पनि विघटनकै प्रक्रिया सुरु भएको छ, चरण त्यो प्रवेश गरेको छ होइन। यो सबै समाप्त हुने चाहिँ बिन्दु आउला र यो कति पेचिलो छ भन्ने कुरो म अलिकति जस्तो नेपालको एमसिसी कति पेचिलो छ भन्ने कुरा म 1-2टा कुरा राख्छु। जस्तो साउथ चाइना सीमा, दक्षिण चीन सागर र ताइवानमा जो अहिले देखिराख्नु भएको छ नि, अब अहिले चाहिँ अब आर्थिक कोणबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने दक्षिण संसारको कुल जो व्यापार हो नि, संसारको कुल व्यापार त्यसको चाहिँ तपाईँको मात्रामा 80% र मूल्यमा 70% व्यापार चाहिँ दक्षिण चीन सागर भएर हुन्छ संसारभरि नै। अनि त्यो चाहिँ तपाईँको के अरे चाहिँ चीनको मात्रै 45% व्यापारको बाटो त्यही हो, चीनको मात्रै पनि 45% व्यापार त्यही हो र संसारको चाहिँ 19% तेलको चाहिँ तपाईँको व्यापार त्यही बाटो भएर हुन्छ। 22-23% चाहिँ तपाईँको यहाँबाट हर्मुज जलसन्धिबाट हुन्छ होइन, यो अरबमा। अब अमेरिका कसरी आइरहेछ त अहिले भन्छ भने जस्तो इन्डो पेसिफिकलाई कसरी ल्याइरहेछ भन्छ भने जस्तो ताइवान हेर्नुहोस् अथवा चाहिँ तपाईँको एमसिसी हेर्नुहोस्, उसले चाहिँ दक्षिण चीन सागरलाई कसरी बन्द गर्ने भन्ने रणनीति, उसको एक सूत्रीय रणनीति त्यही छ। दक्षिण चीन सागरलाई कसरी बन्द गर्ने र चीनलाई कसरी त्यहाँबाट चाहिँ तपाईँको समाप्त पार्ने भन्ने छ। अब त्यसको निम्ति उसले त जस्तो विभिन्न इस्यु जस्तो ताइवानको कुरा छ आइरहेछ, अब दक्षिण चीन सागरमा स्वामित्वलाई लिएर चाहिँ अरू केही देशसँग चीनको विवादको आइरहेछ। अनि यसले एमसिसी कहाँ ल्याइरहेछ त्यो मैले चाहिँ पहिले पनि भने, त्यो पोइन्ट हामीले हेर्नुपर्छ। उसको जो चाहिँ दक्षिण चीन सागर भएर मेरिटाइम रुट भन्छ नि, सामुद्रिक मार्ग, त्यो सामुद्रिक मार्गलाई चाहिँ ठाउँ ठाउँमा ब्लक गर्ने हिसाबले उसले एमसिसी ल्याइरहेछ होइन। जस्तो चाहिँ दक्षिण चीन सागरमा 1-2टा देशमा छ ठ्याक्कै त्यससँग जोडिएका। अनि त्यहाँबाट ऊ एकैचोटि आयो श्रीलङ्कामा आयो। श्रीलङ्कामा किन आयो? चिनको बन्दरगाह छ होइन। अनि त्यसपछि तपाईँको अब त्यो त्यहाँबाट फुत्क्यो भने चिन कहाँ जान्छ? ग्वादर हुँदै तपाईँको चाबहार जो इरानको चाबहार छ नि, चाबहार जान्छ र अब अमेरिकाले मध्य एसिया होइन, सेन्ट्रल एसिया र चाहिँ तपाईँको उतातिर पश्चिम एसिया पस्ने बाटो अमेरिकाले रोक्न सक्दैन। ग्वादरसम्म पुग्यो भने अमेरिकाले रोक्ने अर्को ठाउँ छैन र त्यहाँ अलिकति चाहिँ त्यो ठाउँमा अलिकति ब्लक गर्नुको निम्ति उसले मोरिससमा हात हाल्न खोजिरहेछ। श्रीलङ्काबाट फुत्क्यो भने मोरिससमा, तर मोरिसस अलिक टाढा पर्छ, धेरै दक्षिण पर्छ, अफ्रिकाको नजिक पर्छ।
अब नेपालमा एमसिसी किन आयो त भन्छ भने जस्तो नेपालभन्दा कमजोर देश अथवा नेपालभन्दा बढी महत्त्वपूर्ण उसको निम्ति भएको देशहरू व्यापारिक साझेदारी गर्न सक्ने देशहरू नगरी नेपालमा किन आयो त भन्छ भने नेपालमा आउनुको एउटै कारण चाहिँ सिक्किम हो हैन। एउटै कारण सिक्किम हो। किन भन्छ भने सिक्किम विभाजनको निम्ति नेपालको विकल्प छैन, अर्को देश छैन। अन्त कहीँबाट पनि सिक्किम विरोधी गतिविधि गर्न सकिन्न। र अब जस्तो त्यो मात्रै होइन, अहिले चाहिँ उनीहरू कति रणनीति हिसाबले आछन् अमेरिकनहरू। जस्तो इन्डियासँग चाहिँ दोक्लामा किन यस्तो भइरहेछ हैन, बाहिर मान्छेले चाहिँ सिमाना भन्छ, विवाद भन्छ, केही पनि होइन त। त्यो खालि के हो भन्छ भने ल्हासाबाट चीनको तिब्बतबाट चाहिँ अब के अरे कासगरसम्म, सिन्जियानको कासगरसम्म 10,000 किलोमिटर एउटा हाइवे छ, चीनको राजमार्ग छ, जो चाहिँ नेपाल जो त्यही बाटो केरुङ आउँछ, केरुङसँग जोडिन्छ त्यही हाइवे। अब त्यो हाइवे के हुन्छ भने जहाँ गलवान घाटीमा चाहिँ जो भिडन्त भयो नि यिनीहरूको, अब त्यो इन्डियाले जुन दाबी गरेको जुन पोइन्ट छ त्यो पोइन्टबाट 100 किलोमिटर अगाडि बढ्ने हो भने तपाईँको त्यो हाइवे समातिन्छ। हाइवे समात्छ। हाइवे कहाँ समात्छ? गलवान घाटीबाट 100 किलोमिटर अगाडि बढेपछि सिन्जियान र तिब्बतलाई जोड्ने पोइन्टमा चाहिँ तपाईँको पुग्छ भने त्यही अब त्यो गलवान घाटीबाट इन्डियाले अगाडि चाहिँ, जबकि इन्डिया छैन अगाडि फेरि है, यहाँ रोक्नु कुरा। जस्तो इन्डियाको कुनै बस्ती कुनै इलाका ठुलो हुन्थ्यो भने छुट्टै कुरा। अब इन्डियाले त्यो चाहिँ के अरे प्योङगोङ ताल भन्छ नि, त्यो तालमा चाहिँ पुल बनाउने र त्योभन्दा अगाडि चाहिँ बाटो बढाउने कोसिस गरिरहेछ, जबकि इन्डियन भूमि उतातिर छैन। त्यसको अर्थै छैन कुनै पनि। त्यो कुन रणनीतिबाट बढाइरहेछ त भन्छ भने त्यो सिन्जियान र तिब्बतलाई जोड्ने जो पोइन्ट भने मैले त्यहाँबाट जो 100 किलोमिटर छ त्यहाँसम्म पुग्नुको निम्ति उसले बाटो बनाइरहेछ। र अमेरिकनहरू त्यो पोइन्टमा पुग्यो भने सिन्जियान र तिब्बत छुट्टिन्छ, उनले टुक्राइन्छ हैन। बिचमा गएर उनीहरू त्यो पोइन्टमा बस्यो भने सिन्जियान एकातिर जान्छ, तिब्बत अर्कोतिर जान्छ। अब यो स्थिति अब नेपाललाई हान्ने एउटा चाहिँ तपाईँको पोइन्ट त्यो भयो, जो चाहिँ गलवान के अरे प्योङगोङ जो ताल छ त्यो पालबाट उता 100 किलोमिटर अगाडि इन्डियालाई प्रयोग गरेको उनको निशाना त्यहाँ छ। यतातिर तपाईँको उनीहरूले तिब्बतलाई हेरिकन आइरहेछन्। अब यो दुईवटा चिज म सफल भयो भने के हो भन्छ भने के अरे चीनको चाहिँ के अरे PCEP भन्छ नि, पाकिस्तानसँग जो कोरिडोर छ नि ग्वादर पुग्ने, त्यो त समाप्त हुन्छ, त्यो पनि हातबाट जान्छ। अब यो रणनीतिबाट उनीहरू आइरहेछन् अमेरिकन। एमसिसी त्यसको एउटा पार्ट हो। तर फेरि नेपाल फेरि BRI मा फेरि सम्झौता गरेर निकै अघि बढिसकेको राष्ट्र हो नि त। नै हो, त्यसलाई ब्लक गर्न खोजे उनीहरूले भनौँ न। जस्तो चाहिँ BRI त एउटा डेभलपमेन्टको विकास सम्बन्धी एउटा चाहिँ कन्सेप्ट भयो हैन। जस्तो हामीले पनि एमसिसीको यति विरोध गर्नु पर्दैन थियो यदि त्यो सामान्य अनुदानको रूपमा आएको भए हैन, नेपाललाई अनुदानको रूपमा भन्ने आएको भए। त्यो प्रधानमन्त्री केपी ओलीलाई हेर्ने नजर चाहिँ फेरि जस्तो भारतले नै भनिराखेको छ, हाम्रो यहाँको पनि आम धारणा के छ कि चीनतर्फ ढल्केको, चीनसँग नजिक भएको भन्ने जुन नजर छ त्यसमा त्यो नजरै खराब हो। होइन, त्यो खराब होइन, उनले बुझिकन भन्छन्। जस्तो उनले त अमेरिकाले गराएको त भन्दैनन् नि, उनीहरू आफै अमेरिकनबाट प्रयोग भइरहेको छन् अहिले चीन विरुद्ध। उनले अमेरिकनले गराएको त भन्दैनन्। उनलाई त चाहिँ जस्तो चीनलाई बदनाम गर्नु छ हैन, अथवा नेपाललाई बदनाम गर्नुको निम्ति उनलाई चीनसँग जोड्नु परेको छ। त्यसैले उनले जानी बुझिकन चीनसँग भनेका छन्। तर केपी ओली अब चीनको अथवा चाहिँ चीनसँग जो सम्बन्ध थियो नि त्यो बाटोमा केपी ओली छन् भने यो भ्रम पाल्ने मान्छेहरू या त नबुझिले पाल्छ या जानी बुझिकन चाहिँ गलत प्रचार गर्ने पाल्ने कुरा हो। नेपालको सन्दर्भको एकछिन कुरा गरौँ। नेपालको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब हामी कहाँ यी विषयहरू थुप्रै र विभिन्न कोणबाट बहसहरू भइरहेको छ र कति अगाडि जान्छ त्यो कुरा तपाईँले भनिहाल्नुभयो कि सरकार कुन ढङ्गबाट अगाडि जान्छ ऊ पनि वेट एन्ड सीमा छ नि त हैन, एक्सट्रिम पोइन्टमा पुग्ने कि के गर्ने भनेर। हाम्रो सन्दर्भमा हेर्दाखेरि हाम्रा घरेलु शक्तिहरू चाहिँ जस्तो अब एमसिसीमा कङ्ग्रेस अगाडि देखियो, ठिक छ अगाडि बढ भनेर नेकपा प्रधानमन्त्री अस्तिको स्थायी कमिटीमा कुरा यस्तो छ पास गरौँ भनेर उहाँले प्रस्तावै राखिसक्नु भएको छ। प्रचण्डजी मौन देखिनु भएको छ त्यो सन्दर्भमा, भने मतलब पास गर्ने हो कि जस्तो देखिया छ। हाम्रो सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो आम मानिसहरूको अहिलेको जस्तो कोभिडको सङ्कट छ, बेरोजगारीको छ, अब यो सब चिजले अब विश्वकै दोस्रो नम्बरमा छ कोभिडको सङ्क्रमणबाट आक्रान्त भएको राष्ट्र भारत। तर त्यो तपाईँको हाम्रो कैलाली कञ्चनपुरको नाकाबाट हेर्ने हो भने त्यही राष्ट्रमा जानका लागि हाम्रा मानिसहरू लामबद्ध भएका छन् आजको मितिमा पनि। भन्दाखेरि यो जुन अवस्थामा हामी छौँ नि, यो अवस्थालाई राज्यले हो नि त सम्बोधन गर्नुपर्ने। हामीले लोक कल्याणकारी समाज राज्यको कुरा गरिरहेका छौँ।
कहाँनिर चाहिँ सम्बोधन भइरहेको छ तपाईँले? होइन, सम्बोधन यस्तो हो, मैले पहिले भने नि जब यिनीहरू चाहिँ अब कुनै शक्तिको एउटा रणनीतिक मिसनमा चाहिँ प्रयोग भइरहेका छन् त उनीहरूले सम्बोधन गर्छन् भने यो चाहिँ तपाईँको हामीले चाहिँ कसरी चाहिँ सोच्छौँ भन्ने लाग्छ क्या मलाई, होइन। जस्तो तपाईँले भन्नुभयो नि त्यत्रो मान्छे विदेशबाट आए, उनलाई देशमा चाहिँ रोजगारीमा उत्पादनमा लगाउने त ठुलो सम्भावना थियो नि, मान्छे फर्किरहेछ, किन फर्काउने उद्देश्य हो, होइन। नेपाललाई त अस्थिर त बनाइराख्नु पऱ्यो, जर्जर त बनाइराख्नु पऱ्यो। जस्तो लकडाउनको नाममा यिनको रणनीति के थियो भन्छ भने सम्पूर्ण अर्थतन्त्र चौपट बनाइदिने रणनीति थियो, होइन। जस्तो कोरोनाको चाहिँ उपचार रोकथाम कसरी गर्ने भन्नेमा यिनको मुखबाट कहिले पनि कुरो आएन। जस्तो मैले पनि एउटा रुगाखोकी हो, रुगाखोकीको भाइरस हो, सुरुमा त विश्व स्वास्थ्य सङ्गठन पनि प्रयोग भयो, हावा चलायो। अहिले त तपाईँको युरोपको कुनै पनि देश यस्तो छैन, युरोपमा त होइन, अमेरिकादेखि एसिया अफ्रिकाका यिनी ठुल्ठुला डक्टरहरू, विज्ञ विशेषज्ञ साराले यो धोखाधडी हो, यो भ्रम हो, यो षड्यन्त्र हो, लुटको योजना हो। अहिले यो कोरोना, नोबेल कोरोना भनेर एउटा नयाँ महामारी भनेर जो ल्याए नि, यो झुट हो भनेर यत्रो खण्डन गरिरहेछ, सारा रिपोर्ट प्रकाशित गरिरहेछ। माने एउटा सामान्य फ्लूलाई, रुगाखोकीलाई यिनले के अरे नोबेल नाम दिएर, नोबेल कोरोना नाम दिएर जो चाहिँ संसार लुट्ने र चाहिँ राजनीतिक हिसाबले आक्रमण गर्ने योजना बनाए नि, त्यसको एउटा हिस्सा हो भन्ने कुरो यिनलाई थाहा नभयो भने स्वयं केपी ओलीले संसदमा के भने, अब विश्वलाइनले चाहिँ उसको गाइडलाइन अनुसार हामीले सबै कोरोना भनेर राख्या हो, अब हामी त्यसमा बाध्य छौँ भन्ने भने बाध्य छैनन् उनी। विश्व स्वास्थ्य सङ्गठनको चाहिँ तपाईँको निर्देशन पनि बाध्य हुन्छ कानुनी रूपमा, किन ऊ पनि माफिया भए हुनाले बाध्य भइरहेछ, होइन। माफियाबाट खाएपछि उनीहरू पनि बाध्य छन्, होइन भने विश्व स्वास्थ्य सङ्गठनले सल्लाह दियो, सुझाव दियो, त्यो माने थुप्रो देशले मानेन नि, उनलाई के भयो, होइन। जस्तो 24-25 देशमा लकडाउनै लागेन, कहिले पनि लागेन, होइन। जम्मैले खोलिदियो। अहिले अफ्रिकाबाट विश्व स्वास्थ्य सङ्गठनका सारा युनिटहरू धमाधम निकालिँदैछन्, अनि सबै बुझे नि, सबै प्रयोग गर्दै गए, हेर्दै गए। भनेपछि अब यिनीहरू आफै त्यो मिसनमा चल्या हुनाले अर्थतन्त्र कसरी सिद्ध्याउने, मान्छेलाई चाहिँ यहाँ बस्न कसरी नदिने, फेरि फर्किन बाध्य पार्ने, यो सबै यिनीहरूले गर्छन्। यिनीहरूबाट केही पनि सुधार हुँदैन। जस्तो यहाँ चाहिएकै अस्थिरता मात्रै छ, एकदम एक सूत्रीय रणनीति अस्थिरता हो बस। यहाँ समाधान दिने, आशा जगाउने त्यस्तो केही पनि कुराको होइन, त्यो सम्भावनै छैन। सरकार रमाइराखेका छ नि, रेल ल्यायौँ भनेर, यसले आशाको कुरा पनि गरिराखेका छन् अलिकति, होइन। यस्तो हो, अब यो रेल ल्याउने त अब यो के अरे चाहिँ राणाकालमै आएको रेल हो नेपालमा। राणाहरूले धेरै ठाउँमा रेल ल्याएका थिए, यहाँ मात्रै होइन, पश्चिम चाहिँ बर्दिया कैलालीदेखि लिएर पूर्वतिरसम्म रेल नेपालमा चलेको हो। र दोस्रो चिज तपाईँको के हो भन्छ भने, अब त्यो रेल ल्याएर के विकास भयो त, होइन। जस्तो जनकपुरसम्म रेल चलिकन के विकास भयो, किन भन्छ भने हामीले भौतिक पूर्वाधारको कुरा गर्दाखेरि हामीले हेर्ने के हो भन्छ भने, जस्तो मैले बारम्बार उठाउँछु, जस्तो रेलको कुरा, ठुला जहाज वाइड बडी भन्छन् नि, अनि अन्तर्राष्ट्रिय एयरपोर्ट भन्छन्, यो के को निम्ति, होइन। यो हाम्रो निम्ति होइन, मैले भने हाम्रो निम्ति होइन यो। माने अब यो ठुलो संरचना त के हो भन्छ भने, जुन देशमा प्रशस्त उत्पादन हुन्छ र विकास हुन्छ, होइन, त्यो ठाउँमा पो यो पूर्वाधारको औचित्य हुन्छ। नत्र भने त जति पूर्वाधार बने पनि सामान त बाहिरबाट आउने हो उनको, होइन। तपाईँको चिनिया रेलको यद्यपि त्यसको राजनीतिक एउटा महत्त्वको पाटो अर्को छ, मैले त्यो कारणले त्यसलाई समर्थन गरेँ हुँ। जस्तो नेपालभित्र इन्डियन र वेस्टर्नहरूको जो चाहिँ अत्याचार छ नि, यसलाई चाहिँ कम गर्नुको निम्ति उनीहरूसँग चाहिँ सम्बन्ध चाहिँ लिङ्क बढ्दै गयो भने यिनको 1000 टुट्छ भन्ने हिसाबले हो। नत्र भने तपाईँको चिनबाट रेल मात्रै आएर नेपाल विकास हुने त होइन, इन्डियाबाट आएर विकास हुने त होइन, होइन। यहाँ चाहिँ 10वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाएर त त्यो त उनको निम्ति हो, उनको निम्ति हो क्या। जस्तो फास्ट ट्र्याक भन्छ नि, मेरो बुझाइ के हो भन्छ भने, के दिन्छ फास्ट ट्र्याकले? फास्ट ट्र्याक चाहिँ नेपालबाट चाहिँ तपाईँको घन्टाभित्र कसरी पस्ने भन्ने योजना हो, त्यो रणनीति हो, होइन। जब त्यससँग जोडेको अरू कुनै पनि सेक्टरको चाहिँ तयारी छैन भनेको परनिर्भरता हटाउन सक्नुपर्ने थियो। नभए त फास्ट ट्र्याक त के हो भन्छ भने, तपाईँको ट्याङ्कहरू दौडाउने चाहिँ साधनको रूपमा प्रयोग गर्छ भोलि विदेशीले। यो अहिलेको सरकारले चाहिँ परनिर्भरता हटाउनको लागि, उद्योग धन्दाहरू खडा गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, अर्थतन्त्र मजबुत गर्नको लागि काहीँ कदम चालेको देख्नुहुन्छ? होइन, त्यो मैले त्यो आशै गर्दिनँ। यहाँ त कस्तो स्थिति आयो भन्छ भने, ओलीको पालामा आउँदाखेरि मैले हिजो मात्र एकजना चाहिँ तपाईँको चिने जानेको मान्छे हुनुहुन्थ्यो, उहाँले भन्नु मान्छे कस्तो अपराधी बनाइसके यिनले भन्न खोजे है। मान्छे एउटा सडकमा टिपेर सडकबाट ल्याएको मान्छेलाई चाहिँ सञ्चार मन्त्री बनाउँछ, अनि बिना हैसियत बिना औकातका मान्छेहरूले अब 70 करोड चाहिँ तपाईँको बार्गेन दलाली गरेको कुरो आयो नि। अब यिनले 70 करोड एउटा सडक छाप मान्छेले त 70 करोड चाहिँ तपाईँको बार्गेनिङ गर्ने चाहिँ हैसियत राख्ने भयो भनेपछि ठुलो माफियाले, ठुलो चाहिँ नेटवर्कमा बसेका मान्छेले कति चाहिँ तपाईँको अपराध गर्दो हो यहाँ देशभित्र हैसियत भएकोले। माने अदालतमा मलाई हिजो मात्रै सुनाउनु भयो,
घराइसी मुद्दा अंशबन्दाको मुद्दा एउटा विरोधीको घरमा पुर्जी टाँग्दाखेरि 3 महिना अड्काइदिएर त्यो जिल्ला अदालत काठमाडौँको जिल्ला अदालतको कर्मचारीले 500 रुपियाँ नदिकन पुर्जी नै नराँगेपछि अस्ति चाहिँ 500 रुपियाँ दिएर चाहिँ पुर्जी टाँस्न पठाउनु मान्छे यस्तो अपराधी भइसक्यो। तर फेरि यही नेकपाको सरकारले चाहिँ होल टाइमर कार्यकर्तालाई तलब दिने प्रस्ताव गरेको छ। होइन त्यो त उनीहरू गर्छन्। जस्तो उनको जस्तो अहिले सबै घुमेपछि यो पनि रणनीति के हो भन्छ भने जनमत सबै घुमेपछि अब चाहिँ जनमतबाट नयाँ मान्छे आपूर्ति हुने बाटो चाहिँ बन्द हुँदै गएपछि भएकालाई त दिनु पर्यो। अब तलब खुवाउनु पर्यो। गुन्डाको रूपमा पालिरहेछन् होइन। जस्तो अब त्यो पालेन भने उसले त काम गर्दैन नि, उसको पनि त्यही स्कुलिङ भएको माने प्रशस्त लुटेका छन्। स्रोत के त लुट स्रोत के हुनु, देश लुटेका छन् होइन। उनको लेबीबाट उनको कार्यकर्ता तलब दिन पुग्दैन होइन। उनको चाहिँ तपाईँको घरबाट उनीहरू दिँदैनन् भनेपछि यिनको कार्यकर्तालाई नेतृत्वमा रहेका मान्छेलाई तलब दिने पैसा कहाँबाट आउँछ भन्छ भने कि विदेशीले दिन्छ, एउटा हिस्सा विदेशीले दिन्छ जसले यिनलाई प्रयोग गरेको छ, र अर्को हिस्सा भनेको त लुट हो। देश जसरी लुटिरहेछन् नि हो, यो अत्याचार चाहिँ यिनले गरिरहेछन् नि। यिनले पनि के हुन्छ भने मलाई लाग्छ यिनको मनोदशा मैले देख्छु नि, यस्तो भण्डाफोर भएको छ, बेइज्जती भएको छ, तर कतै पनि त्यसले असर यिनलाई नगरी जो गराएको छ नि। अपराधीकरणले पनि हद नाग्यो र यिनको एउटा मनोविज्ञान कस्तो बन्दै गयो भन्छ भने अब जे पनि हुनसक्छ। उनी आफै पनि कतिखेर के हो भन्ने ठाउँमा पुगेका छन्। त्यस कारणले अब बिना हिचकिचाहट तपाईँको देश लुट्ने र बिना हिचकिचाहट अपराध गर्ने अब त्यो चरणमा उनीहरू पनि गए जस्तो लाग्छ मलाई। जस्तो आम मान्यताको कुरा गर्ने हो भनेदेखि वामदेवलाई, नारायण काजीलाई राष्ट्रिय सभामा नलैजाऊ, चुनाव हारेको मान्छेलाई आम मानिसले त्यो भन्यो, लगेर गए। आम मानिसले के भन्यो भने राम्रै काम गरिरहेका थिए कुलमानलाई त्यहाँबाट नहटाऊ, एकचोटि फेरि नियुक्त गरेर राखेनन् भनेको आम मान्यता, जनताको अपेक्षा, चाहना एकातर्फ, सरकार अर्कोतर्फ कति बेला चल्छ? होइन यस्तो यो आम मान्यताबाट यिनीहरू चल्छन्। यिनी केपीको मात्रै मैले कुरो गर्दैन, भोलि अर्को आउला कुरो त्यही हो, पर्सि अर्को आउला कुरो त्यही हो। मैले भने नि जब चाहिँ समग्र परिस्थिति चाहिँ तपाईँको एकदम चाहिँ पेचिलो भएर गयो, जटिल भएर गयो, वारपारकी तपाईँको हुँदै गयो, उनले त आफ्नो रणनीतिमा काम गर्ने हो होइन। अब यो लग्ने कि त्यो लग्ने, यसले काम गर्छ कि त्यसले काम गर्छ, त्यो छलफलसँग त उनलाई मलाई लाग्छ रुचि नै छैन। मतलब रुचि नै छैन, सुधारको कुनै होइन सम्भावनै छैन। उनको चाहना होइन, उनको त्यो एजेन्डाभित्र पनि पर्दैन, उनको त्यो सोचभित्र पनि पर्दैन। त्यसदेखि अघि तपाईँ एउटा शब्द बोल्दै हुनुहुन्थ्यो नि, यहाँ जे पनि हुनसक्छ भनेर। जे पनि भने मतलब चाहिँ होइन, जस्तो उनको तर्फबाट जस्तो एउटा चिज त अनिश्चित भयो, जस्तो उनीहरू नै कहाँ पुग्ने हुन् त्यो पनि अनिश्चित छ होइन। भनेको हाम्रा राजनीतिक खेलाडीहरू हो उनको भविष्य पनि त सुरक्षित त छैन नि। उनी आफै पनि कहाँ पुग्छन् त्यो पनि अनिश्चित छ, त्यो उनले बुझेका छन्। अब यो परिस्थिति कतातिर जान्छ त्यो पनि अनिश्चित छ। अब त्यो कतातिर जान्छ भन्छ भने यहाँ दुईटै सम्भावना हुने भए। मैले देखेको के हुन्छ भने परिस्थिति, समग्र परिस्थिति र मान्छेहरूको जो साइकोलोजी मनोविज्ञान देखिन्छ नि, यो लगभग चाहिँ एउटा दिशातिर तपाईँको मोडिसकेको छ। जस्तो होइन, जस्तो राज्य र दलहरू अब काम लाग्दैनन् भन्ने ठाउँमा पुगिसकेको छ। मलाई चाहिँ एकजना नेपाली अब यिनी दलहरू ठिक छन् भन्ने ठाउँमा उनलाई भोट दिएका उनकै पार्टी सदस्य पनि यो ठाउँमा अब छैनन्। अब यसले के सङ्केत गर्छ भन्छ भने अब यो ढल्नको निम्ति एउटा निमित्त कारण हुन्छ नि, एउटा उभार आउँछ नि। अब एउटा निमित्त कारण नै काफी छ अब यो सबै समाप्त हुनुको निम्ति। अब त्यो पनि हुन सक्ने भयो। अब त्यो रिजल्ट के होला म त्यतातिर जान चाहन्न होइन। जस्तो सबैसँग धेरै खालका शक्तिहरू छन्, त्यस कारणले उनीहरूको अवसान पनि एकदम सन्निकट देख्छु मैले, टोटल अवसान पनि सन्निकट देख्छु। अर्को चाहिँ तपाईँको के हुनसक्छ भन्छ भने अब यसबाट भयभीत भएर उनले ठुलो चाहिँ दुर्घटनामा देशलाई फसाउन पनि सक्छन् होइन। बाँच्नु त पर्यो अब, किन अबको परिवर्तन के हो, मैले बुझेको परिवर्तन के हो भन्छ भने हिजो जस्तो 46 सालमा आयो नि, अनि चाहिँ तपाईँको पञ्चहरू र फेरि दलहरू मिलेर खाए, 62-63 आयो। अब हिजोको पञ्चायतकालीन मान्छेहरू काङ्ग्रेस चाहिँ माओवादी एमाले सबै मिलेर खाए। अबको परिवर्तन त्यो हुँदैन। अबको परिवर्तन के हो भन्छ भने या त चाहिँ यिनको विरुद्धमा रहेका सबै चाहिँ अब मटियामेट हुनु पर्यो होइन, या भनेपछि यिनीहरू समाप्त हुनु पर्यो। अब योभन्दा अब तेस्रो बाटो चाहिँ तपाईँको स्वीकृत हुन्छ परिस्थितिले गर्छ भने मलाई चाहिँ लाग्दैन, किन विश्वको ट्रेन्ड हो त्यो। मैले नेपालको मात्रै कुरो गरेको होइन। हिजोको जस्तो सम्झौता पनि हुँदैन र अब त्यसपछि हुने जो प्रक्रिया हो नि त्यसमा चाहिँ एउटा पक्षको भूमिका पनि टोटल्ली निषेध हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ त्यो चाहिँ कसरी अथवा कस मार्फत हुनसक्छ त? अहिलेको देखेका हामीसँग दुईवटा पार्टी, ठुला पार्टी देखे, कम्युनिस्ट र कङ्ग्रेस, यिनीहरू दुवै चाहिँ सकिएर अर्को केही आउँछ भन्ने होइन, त्यसको त विकल्पै छैन। दलीय व्यवस्था नै सकिन्छ।
होइन धेरै चिज अब पुनर्विचार हुन्छ। तपाईँको दलीय व्यवस्था बनोस् अथवा जो लोकतन्त्र भनेका छन्, गणतन्त्र भनेका छन्, प्रजातन्त्र भन्छन्, अथवा यिनले अहिलेसम्म जो प्रयोग गरे नि, अब यो नै के हो भन्ने ठाउँमा चाहिँ मान्छे आइपुगेको छ होइन। यो दल कि त्यो दल भन्ने छैन अहिले होइन। यसको सट्टामा त्यो भन्ने हिजोको कुरो थियो। त्यो 5 वर्ष अगाडिसम्म यो दलको सट्टामा यो दल विकल्प हुन सक्थ्यो। अहिलेको के हो मान्छेको मनोविज्ञान भन्छ भने दल होइन र उनको राज्य प्रणाली होइन कि अब त्योभन्दा बाहिर के हो, सबै मान्छे त्यहाँ गइसकेका छैन। त्यस कारणले मलाई लाग्छ यसको अवशेष पनि रहन्न। अब उथलपुथल भयो भने यसको अवशेष पनि रहन्न। यही लडाइँ विश्वव्यापी रूपमा पनि लडाइँ हो। जस्तो मैले एउटा सम्झना गराउँ, यो लडाइँको चाहिँ गम्भीरतालाई बुझ्नको निम्ति अमेरिकनहरूले 2018मा 1.5 वर्ष अगाडि उनको विदेश मामिलामा चाहिँ पोलिसी मेकिङ भन्ने एउटा समिति छ, त्यसमा उनीहरूले के निर्णय गरे भन्छ भने चीनसँगको लडाइँ सभ्यताको लडाइँ हो भने उनीहरू त्यहाँ आइसके। चीनसँगको लडाइँ सभ्यताको लडाइँ हो भने उनी आइसके हो नै त्यही होइन। त्यो अर्थतन्त्र र राजनीतिको लडाइँ मात्रै होइन, त्यो सभ्यताकै लडाइँ हो। उनीहरूले त्यो मुख खोले र यो सभ्यता ग्लोबल्ली हेर्दाखेरि यो लडाइँ के हो भन्छ भने आधुनिकताको नाममा आधुनिकता हुँदै हुँदै नवउदारवाद र के अरे बजार चाहिँ तपाईँको अर्थतन्त्र के अरे मार्केट इकोनोमीसम्म आयो नि। अब यो जति कोर्सभित्र जे जति अभ्यासहरू भए यसको अन्तिम चाहिँ तपाईँको पतनको चाहिँ तपाईँको टेन्डेन्सी हो। अहिले यसमाथि प्रश्न उठ्यो विश्वमा नै। ऊ जस्तो मेक्सिकोमा हिजो मात्रै एउटा मैले यो कोरोनाबाट मर्नेहरूको मेक्सिकनहरूको एउटा रिपोर्ट हेरेँ मैले। उनले के भनेका छन् भन्दाखेरि हाम्रो देशमा चाहिँ तपाईँको कोरोनाको नामबाट भने 70% मान्छेहरू जो मरे नि त्यसको कारण कोका कोला नवउदारवाद भनेका छन्। नवउदारवाद हामीले जो अपनायौँ नि त्यसले नै हामीलाई विनाश गर्यो आज। र अब त्यसको चाहिँ फ्याक्टर चाहिँ तपाईँको कोका कोला र सोडा, त्यसमा अत्यधिक सोडा हालिन्छ नि। अब त्यसले सुगर बढाउँदो रहेछ र मोटोपन बढाउँदो रहेछ। त्यसले नै स्वीकार गर्यो भन्छ भने अब त बहस चाहिँ नवउदारवादसम्म पुगेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको के अरे एउटा देशको कुरा मात्रै छैन र नेपालमा पनि त्यही हो। हामीले चाहिँ प्रजातन्त्रको नाममा शासनले जे चिज बोक्यौँ नि आखिर यो हो के त, मान्छे त्यहाँ गइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब चाहिँ उथलपुथल भयो भने यो रहन्न भनेको विश्वमा नै एन्ड अफ डेमोक्रेसी। अब यो प्रजातन्त्र हामीले भन्दै गरेको हो यो कति उपयुक्त हो, यो प्रजातन्त्र हो कि होइन, यो कति उपयुक्त हो। किन भन्छ भने आवश्यक परेको बेला ट्रम्पले चाहिँ तपाईँको ऊ चाहिँ हिजो मात्रै न्युज आएको छ, त्यो बिडेन भन्ने अर्को वाइडेन छन् नि, त्यो प्रतिस्पर्धी उनको चुनाव प्रचार प्रसारमाथि प्रतिबन्ध लाउने चाहिँ तपाईँको हस्ताक्षर गर्ने तयारीमा छ ट्रम्प। न्युज आइरहेछ भनेपछि ट्रम्पले अमेरिकामा पनि त त्यो हुँदो रहेछ भनेपछि प्रजातन्त्र त आफूले चाहिँ लुट्न पाउँदा ढकैती गर्न पाउँदासम्म मात्रै नै रहेछ त्यो खोल भने त आफूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि त केही पनि रहन्छ होइन। हामीलाई पनि केही पनि थिएन, भ्रम थियो। विश्व व्यवस्थामै सङ्कट आएको छ एकदम। त्यसको असर नेपाललाई नपर्ने भन्ने प्रश्न पर्छ हो। त्यसैले विश्व व्यवस्था र त्यसलाई चाहिँ तपाईँको ह्यान्डल गर्ने जो थट हो, जो फिलोसफी हो, यसमाथि प्रश्न हो। विश्वभरिबाट उठेको प्रश्न यसैमाथि हो, नेपालमा उठेको पनि प्रश्न यसैमाथि हो र यिनीहरू यही सङ्कटको चाहिँ सामना गर्छन् अब भोलि। त्यस कारणले अब चाहिँ सामान्य खालको परिवर्तन हुन्न, मैले भन्न खोजेको त्यो हो। जस्तो अब धेरै चिज पुनर्विचार गर्नुपर्ने अवस्था आयो होइन। जस्तो मलाई आफै पनि के लाग्छ भन्छ भने मलाई आफै पनि ल प्रजातन्त्र भने, भोट हाल्ने भने, बाग स्थापने भने होइन, कस्तो चाहिँ तपाईँको स्लेभरी हो, दासत्वलाई कसरी यिनले चाहिँ लगाएर हुन्छ नि। जस्तो तपाईँ भोट हाल्नुहुन्छ, अब त्यो जो मान्छे जितेर जान्छ त्यो मान्छेले के गरिरहेको छ त्यो थाहा छ नि। 5 वर्ष तपाईँ के गर्न सक्नुहुन्छ? केही पनि सकिन्न। यसरी मान्छेलाई दास बनाएर प्रजातन्त्रको पाखण्डमा मान्छेलाई दास बनाएर अधिकारविहीन राखेर यत्रो चाहिँ तपाईँको चाहिँ के अरे वितण्डा मचाउने खालको पद्धति हामीले बोकेका छौँ प्रजातन्त्रको नाममा। र यो पद्धति टिक्दैन भन्ने तपाईँलाई टिक्दैन, सम्भव छैन। विश्वभरि विद्रोह भयो र त्यो जरेदेखि भयो है। मैले एउटा कोणबाट मैले यो शक्ति राष्ट्रहरूको कुरा मात्रै गरेँ होइन। जस्तो अमेरिका हेर्नुहोस्, काला र तपाईँको गोरा, हिस्प्यानिक र चाहिँ एङ्ग्लो सेक्सन, अनि चाहिँ तपाईँको युरोप र अमेरिका चारैतिर हेर्नुहोस् यस्तो द्वन्द्वभित्र झगडियो विश्व फस्दै गयो कि अब यसबाट चाहिँ सहज ढङ्गले अवतरण अब सम्भव छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।